सकेको थियो सर ओभरफ्लो। अब ओभरफ्लो पछि हाम्रो बाइनरी कोड्सहरू, अब ग्रे कोड, यसमा चाहिँ सर्टेन कोडहरू अलरेडी पढिसकेकै छौँ। ग्रे कोड, सेल्फ कम्प्लिमेन्टिङ कोड, वेटेड कोड, एक्सेस 3 कोड र EBCDIC कोड, यति कोडहरू हामी डिस्कस गर्छौँ बाँकी। अब ग्रे कोड के हुन्छ हाम्रो? नर्मल बाइनरी नम्बर रिप्रेजेन्टेसनमा 0 देखि 1 ट्रान्जिसन हुँदाखेरि, 1 देखि 2 ट्रान्जिसन हुँदाखेरि, 2 देखि 3 ट्रान्जिसन हुँदाखेरि, त्यस्तो ट्रान्जिसनहरू हुँदाखेरि के हुन्छ हाम्रो? कुनै बेलामा 1 बिट चेन्ज हुने, कुनै बेलामा 2 बिट चेन्ज हुने, कुनै बेलामा 3 बिट चेन्ज हुने, कुनै बेलामा के हुन्छ 4 बिट चेन्ज हुने हाम्रो प्याटर्नहरू भइराखेको हुन्छ। 0 देखि 1, 1 देखि 2, 2 देखि 3 भनेपछि सक्सेसिभ। अब के छ भन्दा त कुनै पनि नम्बरहरूको सक्सेसिभ इन्क्रिमेन्ट गर्दा या सक्सेसिभ डिक्रिमेन्ट गर्दाखेरि हाम्रो 1 बिट चेन्ज हुने, 2 बिट चेन्ज हुने, 3 बिट चेन्ज हुने, 4 बिट चेन्ज हुने प्याटर्नहरू हामी नर्मल बाइनरी रिप्रेजेन्टेसनमा हेर्न सक्छौँ। तर अब के छ भन्दा त यदि कुनै एउटा अब नर्मल पर्सन जसलाई 0 1 मात्रै थाहा छ, बाइनरी कोडको बारेमा थाहा छैन भने त्यसलाई यदि हामीले 0 1 को रिप्रेजेन्टेसन हामीले दिन्छौँ र यो करेक्ट छ कि छैन हामीले सोध्यौँ भने ऊ आइडेन्टिफाई गर्न सक्दैन। त्यही भएर हामी एउटा ग्रे कोड हेर्छौँ र ग्रे कोडको फिचर के हुन्छ भन्दा त दुईवटा सक्सेसिभ भ्यालुजहरूमा हाम्रो एउटा मात्रै लोकेसन के हुन्छ भन्दा त हाम्रो चेन्ज हुन्छ। दुईवटा सक्सेसिभ भ्यालु 0 देखि 1 मा ट्रान्जिसन हुँदाखेरि या 1 देखि 0 ट्रान्जिसन हुँदाखेरि या 1 देखि 2 ट्रान्जिसन हुँदाखेरि, 2 देखि 3 ट्रान्जिसन हुँदाखेरि त्यस्तो केसहरूमा हाम्रो के हुन्छ भन्दा त दुईवटा सक्सेसिभ भ्यालुजहरूमा ओन्ली 1 बिट लोकेसन के हुन्छ भन्दा त हाम्रो चेन्ज हुन्छ। एउटा मात्रै बिट लोकेसन के हुन्छ हाम्रो चेन्ज हुन्छ, जसले गर्दा इररको चान्स पनि के हुन्छ हाम्रो कम हुन्छ। अब सपोज गरौँ हाम्रो कुनै एउटा बिट सपोज गरौँ अब जस्तै 7 देखि 8 हेरौँ है, बाइनरीमा 7 को रिप्रेजेन्टेसन यो हुन्छ, 8 मा हाम्रो यो रिप्रेजेन्टेसन हुन्छ भनेपछि यहाँ 7 देखि 8 हुँदाखेरि चारवटै बिट चेन्ज भइराखेको छ। चारवटै बिट चेन्ज भइराखेको छ भने इररको चान्स त के हुने भयो? 100% इररको चान्स भयो नि। यो पोजिसनमा पनि इरर हुनसक्छ, यो पोजिसनमा पनि इरर हुनसक्छ, यो पोजिसनमा पनि इरर हुनसक्छ, यो पोजिसनमा पनि इरर हुनसक्छ। इररको चान्स के हुन गयो भन्दा त हाम्रो 100% इररको चान्स हुन गयो। र तर त्यही कुरा हामी यदि ग्रे कोडमा 7 र 8लाई रिप्रेजेन्ट गर्छौँ भने हाम्रो के हुन्छ? अब सिकाउँछु म कसरी लेख्ने, अहिले हेरौँ। 7 र 8मा हामी ग्रे कोडको रिप्रेजेन्टेसन हेर्छौँ भने यहाँ हेरौँ त, 0 4 बिटमा लेख्दाखेरि 0 1 7 भनेको हाम्रो 0 1 0 0 7, 8 भनेको हाम्रो 1 1 0 0 1 1 0 0। यहाँ एउटा मात्रै बिट चेन्ज भएको छ, एउटा मात्रै बिट चेन्ज भएको छ भने इरर हुने चान्स पनि के हुन्छ भन्दा त हाम्रो यसमा एउटा मात्रै बिटमा इरर हुनसक्छ, नभए इरर हुँदैन भनेपछि इरर हुने चान्स पनि के हुन्छ यसमा हाम्रो कम हुन्छ। अर्को त्यही भएर ग्रे कोडको हाम्रो मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स के छ भन्दा त ओन्ली 1 डिजिट चेन्ज हुन्छ हामी इन्क्रिमेन्ट गर्दाखेरि या डिक्रिमेन्ट गर्दाखेरि। र यो ग्रे कोड हाम्रो इनपुट आउटपुट डिभाइसेसहरूमा हाम्रो के हुन्छ भन्दा त एसोसिएट भएको हुन्छ। र इन्कोडर एङ्गल पोजिसन दिन्छ। एङ्गल पोजिसन दिँदाखेरि अब सपोज एङ्गुलर मेजरमेन्टहरू हाम्रो अब 0 डिग्रीदेखि 1 डिग्री, 1 डिग्रीदेखि 2 डिग्री, 2 डिग्रीदेखि 3 डिग्री, 3 डिग्रीदेखि 4 डिग्री, त्यस्तो हाम्रो सक्सेसिभ एङ्गुलर इन्क्रिमेन्टहरू छ। र त्यसलाई पनि यदि हामी ग्रे कोडको फर्ममा रिप्रेजेन्ट गर्छौँ भने हामीले इजिली के गर्न सक्छौँ भन्दा त हामीले त्यसको रिप्रेजेन्टेसन्सहरू करेक्ट छ कि छैन, सक्सेसिभ रिप्रेजेन्टेसन्सहरू करेक्ट छ कि छैन हामी भन्न सक्छौँ विदाउट ह्याभिङ नलेज अफ ग्रे कोडको नलेज नभइकनै। अब ग्रे कोड कसरी लेख्ने त अब सबैलाई थाहा नै छ होला, त्यही पनि एकचोटि रिभिजन गरौँ। हामीले पहिला कुनै पनि नम्बरको बाइनरी फर्ममा के गर्छौँ भन्दा त हामी रिप्रेजेन्ट गर्छौँ ग्रे कोड लेख्नको लागि। जस्तै कुनै एउटा बाइनरी रिप्रेजेन्टेसन हाम्रो के छ 1 0 1 0 0 1 1, यो हाम्रो के छ कुनै एउटा बाइनरी रिप्रेजेन्टेसन छ। यो एउटा बाइनरी रिप्रेजेन्टेसन छ भने अब यसमा हामीले यो गिभन बाइनरी नम्बरको ग्रे कोड रिप्रेजेन्टेसन लेख्नु पर्यो भने यो 1लाई के गर्ने जस्ताको त्यस्तै लेख्ने, यो 1लाई के गर्ने हाम्रो जस्ताको त्यस्तै लेख्ने। त्यसपछि 1 र 0,
यो MSB1 र त्यसको करस्पोन्डिङ जुन LSB छ यो 1 को करस्पोन्डिङ LSB 0 यो दुईटाको XOR लिने XOR कति आयो यहाँनिर हाम्रो 1 आयो फेरि यो 0 र अर्को LSB यसको सक्सेसिभ LSB दुईटाको XOR लिने 0 1 को XOR कति आयो 1 आयो फेरि यो 1 र यसको सक्सेसिभ LSB 0 यो दुईटाको XOR लिने कति आयो हाम्रो 0 1 को XOR 1 आयो फेरि 0 0 को XOR लिने यो कति आयो हाम्रो 0 आयो फेरि यो 0 र यो 1 को XOR लिने यो कति आयो हाम्रो 1 आयो त्यसपछि 1 1 को XOR लिने कति आयो हाम्रो 0 आयो भनेपछि यसरी हामी के गर्न सक्छौँ भन्दा त कुनै पनि नम्बर्सको ग्रे कोड हामी ग्रे कोडमा हामी कन्भर्सन गर्न सक्छौँ र कुनै पनि नम्बरको ग्रे कोड हामी लेख्न सक्छौँ अब यही आधारमा यो 0 को लेखेको 0 1 2 3 4 हरूको लेखेको हो एउटा इक्जाम्पल हेरौँ अब सपोज गरौँ अब 8 को हामी ग्रे कोड लेख्छौँ 8 को ग्रे कोड लेख्छौँ भने 8 को के गर्ने बाइनरी लेख्ने पहिला 8 को बाइनरी कति हुन्छ 1 0 0 0 8 को बाइनरी 1 0 0 हुन्छ उसको ग्रे कोड लेख्नको लागि MSB बिट पहिला जस्ताको त्यस्तै लेख्ने 1 त्यसपछि यो दुईटाको XOR लिने 1 र 0 को XOR कति हुन्छ 1 हुन्छ 0 र 0 को XOR लिने 0 र 0 को XOR कति हुन्छ 0 हुन्छ यो 0 र 0 को अर्को 0 र 0 को XOR लिने कति हुन्छ 0 हुन्छ भनेपछि 1 1 0 0 हाम्रो के को रिप्रेजेन्टेसन हो भन्दा त 8 को ग्रे कोड रिप्रेजेन्टेसन हो यसरी हामी के गर्न सक्छौँ भन्दा त हामी ग्रे कोड रिप्रेजेन्टेसन हामी लेख्न सक्छौँ ग्रे कोडमा यति नै छ क्लियर भयो सबैलाई हजुर सर अब अर्को हाम्रो के छ सेल्फ कम्प्लिमेन्टिङ कोड अब सेल्फ कम्प्लिमेन्टिङ कोडको इक्जाम्पल भन्नुपर्दाखेरि 2421 कोड र XS3 कोडलाई हामी के भन्छौँ सेल्फ कम्प्लिमेन्टिङ कोड भन्छौँ सेल्फ कम्प्लिमेन्टिङ कोड भनेको एउटा यस्तो कोड हो जसको प्रोपर्टी के हुन्छ भन्दा त कुनै पनि डेसिमल नम्बरको 9s कम्प्लिमेन्ट अब्टेन गर्नको लागि हामीले के गर्छौँ भन्दा त यसको बाइनरीमा 1 लाई 0 रिप्रेजेन्ट गर्छौँ र 0 लाई 1 ले रिप्रेजेन्ट गरिदिन्छौँ सेल्फ कम्प्लिमेन्टिङ कोडको फिचर के छ या क्यारेक्टरिस्टिक्स या प्रोपर्टी के छ भन्दा त कुनै पनि एउटा डेसिमल नम्बरको 9s कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि कुनै एउटा डेसिमल नम्बरको 9s कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि 1 लाई 0 ले रिप्रेजेन्ट गरिदिन्छौँ र 0 लाई के गरिदिन्छौँ हामी 1 ले रिप्रेजेन्ट गरिदिन्छौँ यसैलाई हामी के भन्छौँ सेल्फ कम्प्लिमेन्टिङ कोड भन्छौँ र सेल्फ कम्प्लिमेन्टिङ कोड आर दोज हुज मेम्बर्स कम्प्लिमेन्ट अन देमसेल्फ जसको मेम्बर्सहरू के हुन्छ भन्दा त अब कम्प्लिमेन्ट जस्तै अब कुनै पनि अब हाम्रो बाइनरीमा हामी रिप्रेजेन्टेसन लेख्छौँ त्यसको अब कम्प्लिमेन्ट लिँदाखेरि 1s कम्प्लिमेन्ट लिँदाखेरि त्यो केसँग बराबर हुनुपर्छ भन्दा त 9s कम्प्लिमेन्टसँग बराबर भयो भने हाम्रो त्यसको इक्विभ्यालेन्ट 9s कम्प्लिमेन्टसँग बराबर भयो भने त्यसलाई हामी के भन्छौँ सेल्फ कम्प्लिमेन्टिङ कोड कि त अर्को ल्याङ्ग्वेजमा कुनै पनि डेसिमल नम्बरको 9s कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि यदि हामी 1 लाई 0 ले रिप्रेजेन्ट गरिदिन्छौँ र 0 लाई 1 ले रिप्रेजेन्ट गरिदिन्छौँ भने त्यस्तो फिचर भएको कोडलाई हामी के भन्छौँ सेल्फ कम्प्लिमेन्टिङ कोड भन्छौँ र सेल्फ कम्प्लिमेन्टिङ कोडको लागि दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ कन्डिसनहरू के छ हाम्रो कन्डिसन्सहरू के छ भन्दा त कुनै पनि बाइनरी नम्बरको कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि 1 लाई के गरिदिन्छौँ 0 ले रिप्रेजेन्ट गरिदिन्छौँ 1 लाई 0 ले रिप्लेस गरिदिन्छौँ 0 लाई 1 ले रिप्लेस गरिदिन्छौँ हामी अलरेडी भनिसकेका छौँ र कुनै पनि नम्बर र त्यसको के छ भन्दा त कम्प्लिमेन्ट जुन छ हाम्रो बाइनरीमा त्यसको डेसिमल सम के हुनुपर्छ भन्दा त हाम्रो 9 हुनुपर्छ यो दुईटा कुराले एउटै भनेको छ यो स्टेटमेन्टहरूले तर फरक ल्याङ्ग्वेजमा भनेको छ है के भनेको छ पहिलो के भनेको छ भन्दा त सेल्फ कम्प्लिमेन्टिङ कोड भनेको एउटा यस्तो कोड हो जसमा कुनै पनि डेसिमल नम्बरको 9s कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि 1 लाई 0 ले रिप्लेस गरिदिन्छौँ हामी र 0 लाई 1 ले रिप्लेस गरिदिन्छौँ अर्को तल के भनेको छ दुईटा कन्डिसन कुनै पनि बाइनरी नम्बरको कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि 1 लाई 0 ले रिप्लेस गर्ने 0 लाई 1 ले रिप्लेस गर्ने त्यो त हामीलाई थाहा छँदैछ र नम्बर र त्यसको के छ भन्दा त कम्प्लिमेन्ट बाइनरी नम्बर र जसको हामी कम्प्लिमेन्ट क्याल्कुलेट गऱ्यौँ त्यसको डेसिमलमा सम के हुनुपर्छ भन्दा त 9 हुनुपर्छ जस्तै यहाँनिर हेरौँ सेल्फ कम्प्लिमेन्टिङ कोड अब जस्तै यो के छ हाम्रो अब BCD कोड या 8421 कोड लेखेको छ यो BCD 8421 कोड चाहिँ हाम्रो सेल्फ कम्प्लिमेन्टिङ कोड होइन अब जस्ट हामीले रिप्रेजेन्ट गरेका छौँ 0 को 0 0 0 0 1 2 3 4 5 6 7 8 9 9 को चाहिँ 1001 हुन्छ यहाँनिर मिस्टेक भएको रहेछ 9 को 1001 हुन्छ अब
त्यसपछि एक्सेस3 कोड। एक्सेस3 कोड भनेको हाम्रो यस्तो कोड जसमा हामी के गर्छौँ, कुनै पनि नम्बरको जुन हाम्रो बाइनरी रिप्रेजेन्टेसन छ त्यसमा हामी 3 थप दिन्छौँ। एक्सेस3 नामै छ यसको एक्सेस3 भनेपछि कुनै पनि नम्बरको हामी बाइनरी रिप्रेजेन्टेसनमा 3 थप दिन्छौँ भने के हुन जान्छ भन्दा त एक्सेस3 हुन जान्छ। ठीक छ। अब एक्सेस3 भयो भने 0 को एक्सेस3 हाम्रो कति हुन्छ, 0 मा 3 जोड्ने। ठीक छ, भनेपछि 0 0 1 1। 1 को एक्सेस3 कति हुन्छ, 1 मा 3 जोड्ने भनेपछि कति आउँछ, 1 + 3 भनेको 4 को रिप्रेजेन्टेसन हुन्छ र 4 को रिप्रेजेन्टेसन कति हुन्छ हाम्रो 0 1 0 0। 2 को एक्सेस3 को के गर्ने, 2 मा 3 जोड्ने है। 2 मा 3 जोड्यो भने कति हुन्छ, 5 हुन्छ। 5 हुन्छ भने 5 को रिप्रेजेन्टेसन 0 1 0 1। त्यसपछि 3 को एक्सेस3 को लागि 3 मा के गर्ने, 3 जोड्ने। 3 मा 3 जोड्यो भने के हुन्छ, 6 हुन्छ। 6 को रिप्रेजेन्टेसन लेख्ने। 4 को एक्सेस3 को लागि के गर्ने, 4 मा 3 जोड्ने। 4 मा 3 जोडेपछि के हुन्छ हाम्रो 7। 7 को रिप्रेजेन्टेसन कति हुन्छ, 0 1 1 1। 5 को एक्सेस3 को लागि के गर्ने, 5 मा 3 जोड्ने। 5 मा 3 जोडेपछि कति हुन्छ, 8। 8 को रिप्रेजेन्टेसन लेख्ने। त्यसपछि 6 को एक्सेस3 कति हुन्छ, 6 मा 3 जोड्ने। कति आउँछ, 6 + 3 9। 9 को रिप्रेजेन्टेसन लेख्ने, 1 0 0 1। 7 को एक्सेस3 के हुन्छ, 7 + 3 भनेको कति, 10। 10 को रिप्रेजेन्टेसन लेख्ने, 1 0 1 0। 8 को एक्सेस3 8 + 3 11। 11 को रिप्रेजेन्टेसन के हुन्छ, 1 0 1 1। 9 को एक्सेस3 को लागि के गर्ने, 9 + 3 12। 12 को रिप्रेजेन्टेसन 1 0 0 1 1 0 0। अब हेरौँ, कुनै पनि नम्बर जस्तै यहाँ 0 छ, कुनै पनि नम्बर 0 लिउँ। 0 को बाइनरी रिप्रेजेन्टेसन के छ एक्सेस3 मा, 0 0 1 1। ठीक छ। अब यसको 9s कम्प्लिमेन्ट, अब यो 0 0 1 1 को 1s कम्प्लिमेन्ट क्यालकुलेट गरौँ। 1s कम्प्लिमेन्ट कति हुन्छ, 1 1 0 0। ठीक छ। अब नम्बर र त्यसको 1s कम्प्लिमेन्ट दुईटैलाई हामीले बाइनरीमा जोड्यौँ भने कति हुनुपर्छ, जस्तै हेर, यो 0 0 1 1 भनेको 0 को रिप्रेजेन्टेसन हो। 1 1 0 0 भनेको 9 को रिप्रेजेन्टेसन हो। भनेपछि 0 र 9 लाई हामीले बाइनरीमा जोड्यो भने कति हुन्छ, 9 हुन्छ। यो कुरा यहाँनिर हाम्रो यो कन्डिसन छ। यो कन्डिसनको भनेको छ, यो कन्डिसनको के भनेको छ भन्दा त कुनै पनि बाइनरी नम्बरको कम्प्लिमेन्ट क्यालकुलेट गर्नको लागि 1 लाई 0 लाई रिप्लेस गर्ने र 0 लाई 1 लाई रिप्लेस गर्ने र बाइनरी नम्बर त्यसको कम्प्लिमेन्टको सम के हुनुपर्छ भन्दा त 9 हुनुपर्छ। अब यो 0, यसको बाइनरी रिप्रेजेन्टेसन 0 छ, यसको बाइनरी रिप्रेजेन्टेसन 9 छ। दुईटैको सम कति भयो, 9 भयो। त्यस्तै 1 को रिप्रेजेन्टेसन हेरौँ। 1 को रिप्रेजेन्टेसन के छ, 0 1 0 0। 8 को रिप्रेजेन्टेसन के छ हाम्रो, 1 0 1 1। भनेपछि 0 1 0 0 गयो, 1s कम्प्लिमेन्ट भयो। 0 1 0 0 को 1s कम्प्लिमेन्ट भयो र यो दुईटालाई डेसिमलमा जोड्यो भने 1 + 8 लाई डेसिमलमा जोड्यो भने कति हुन्छ, 9 हुन्छ। त्यस्तै 2 देखि एकचोटि हेर त, आफै भेरिफाई गर त 2 को रिप्रेजेन्टेसन के छ र त्यसपछि यसलाई एक्स के अरे 1s कम्प्लिमेन्ट गरेपछि के हुन्छ र दुईटा नम्बरको जोड्दाखेरि डेसिमलमा हाम्रो 9 हुन्छ कि हुँदैन सम। यो चाहिँ यो फिगरबाट आफै एकचोटि हेर त, अनि क्लियर हुन्छ। 2 मिनट है।
यहाँ हेऱ्यो जस्तै हेर हामीले के भनेको थियौँ सर स्क्रिन शेयर अफ भएछ अफ भएछ हुन्छ जस्तै यो 0 को एक्सेस 3.0011 भयो हैन 9 को एक्सेस 3.110 भयो भनेपछि 0 को एक्सेस 3 कोडलाई हामी कम्प्लिमेन्ट गर्दाखेरि के आउँछ 1100 दुईटैको डेसिमल रिप्रेजेन्टेसन कति हो यसको 0 हो यसको 9 हो भनेपछि 0 + 9 कति हुन्छ 9 हुन्छ त्यस्तै 1 को लागि हेरौँ 1 को कति छ 0100 यसको 1 इज कम्प्लिमेन्ट क्याल्कुलेट गरेर कति हुन्छ 1011 ठीक छ 1011 हुन्छ भनेपछि यो 0 को रिप्रेजेन्टेसन हो सरी यो 1 को रिप्रेजेन्टेसन हो यो 8 को रिप्रेजेन्टेसन हो 1 र 8 को रिप्रेजेन्टेसनलाई सम गर्दाखेरि कति आउँछ 9 आउँछ त्यसपछि यो हेरौँ 2 छ 2 को पनि यहाँनिर एक्सेस 3 कोडलाई 1 इज कम्प्लिमेन्ट क्याल्कुलेट गर्यो भने के आउँछ 1010 पछि यो भनेको 7 को रिप्रेजेन्टेसन हो 2 र 7 कति हुन्छ 9 आउँछ त्यस्तै 3 को रिप्रेजेन्टेसन कति छ 0110 र अर्को हाम्रो 6 को रिप्रेजेन्टेसन कति छ यसको कम्प्लिमेन्ट 1001 0110लाई यसको कम्प्लिमेन्ट 0110 को 1 इज कम्प्लिमेन्ट क्याल्कुलेट गरेर कति आउँछ 1001 आउँछ भनेपछि यो 0110 3 को रिप्रेजेन्टेसन हो यसको कम्प्लिमेन्ट क्याल्कुलेट गर्दाखेरि यो 6 को रिप्रेजेन्टेसन हो भनेपछि 3 + 6 कति आयो हाम्रो 9 आयो 4 मा हेरौँ 4 को रिप्रेजेन्टेसन कति छ 0111 छ त्यसपछि 5 को रिप्रेजेन्टेसन के छ अब यसको 1 इज कम्प्लिमेन्ट 0111 को 1 इज कम्प्लिमेन्ट 1000 भनेपछि 4 + 5 को सम के हुन्छ भन्दा त 9 हुन्छ यसरी बुझ्दा पनि हुन्छ एउटा तरिका अर्को कुनै पनि नम्बर र त्यसको के छ भन्दा त कुनै पनि नम्बर बाइनरीमा र त्यसको 1 इज कम्प्लिमेन्ट क्याल्कुलेट गरिसकेपछि नम्बरको आफै डेसिमल रिप्रेजेन्टेसन कति छ 1 इज कम्प्लिमेन्ट क्याल्कुलेट गरेको नम्बरको डेसिमल रिप्रेजेन्टेसन कति छ दुईटैको सम के हुनुपर्छ भन्दा त 9 सँग इक्विभ्यालेन्ट हुनुपर्छ यसरी बुझ्नु पर्यो कि त अर्को के बुझ्नु पर्यो कुनै पनि अब यस्तो कोड सेल्फ कम्प्लिमेन्टिङ कोड भनेको यस्तो कोड हो जसमा कुनै पनि नम्बरको रिप्रेजेन्टेसन जुन हामी लेख्छौँ त्यो नम्बरको रिप्रेजेन्टेसन र त्यसको करस्पोन्डिङ 9s कम्प्लिमेन्टको रिप्रेजेन्टेसन के हुन्छ भन्दा त बिट वाइज के हुन्छ हाम्रो कम्प्लिमेन्ट गर्नुपर्छ जस्तै 0 को रिप्रेजेन्टेसन के छ 0011 यसको 9s कम्प्लिमेन्ट 0 को 9s कम्प्लिमेन्ट कति हुन्छ 0 को 9s कम्प्लिमेन्ट कति हुन्छ 9 हुन्छ भनेपछि यसको 9s कम्प्लिमेन्ट 9 हो 9s कम्प्लिमेन्टको रिप्रेजेन्टेसन कति हुन्छ यसलाई इन्भर्ट गरिदिने प्रत्येक बिटलाई भनेपछि 1100 म्याच भइराखेको छ नि यस्तो म्याच हुने कोडलाई हामी के भन्छौँ सेल्फ कम्प्लिमेन्टिङ कोड त्यस्तै 1 को लागि हेरौँ 1 को रिप्रेजेन्टेसन कति छ 0100 ठीक छ अब यसको 1 को 9s कम्प्लिमेन्ट कति हुन्छ हाम्रो 1 को 9s कम्प्लिमेन्ट कति हुन्छ हाम्रो 9 - 1 8 हुन्छ 8 को रिप्रेजेन्टेसनको लागि के गर्ने 1 को जुन बाइनरी रिप्रेजेन्टेसन छ त्यसलाई के गर्ने कम्प्लिमेन्ट गर्ने 0100 छ 1 को बाइनरी रिप्रेजेन्टेसन यसलाई कम्प्लिमेन्ट गरेपछि के आउँछ हाम्रो 1011 आउँछ त्यसपछि 2 को लागि हेरौँ 2 को लागि हेरौँ 2 को लागि के छ अब हाम्रो रिप्रेजेन्टेसन 0101 2 को 9s कम्प्लिमेन्ट कति हुन्छ 7 हुन्छ 7 को रिप्रेजेन्टेसन लेख्नको लागि 2 को रिप्रेजेन्टेसनको के गर्ने 1 इज कम्प्लिमेन्ट लेख्ने
र यदि यो म्याच भइराखेको छ भने यस्तो म्याच भइराखेको छ भने त्यस्तो कोडलाई हामी के भन्छौँ सेल्फ कम्प्लिमेन्टिङ कोड। त्यस्तै 3 को लागि हेरौँ। 3 को रिप्रेजेन्टेसन के छ हाम्रो 0 1 1 0 ठिक छ। अब 3 को 9s कम्प्लिमेन्ट कति हुन्छ 6। 6 को रिप्रेजेन्टेसन लेख्नको लागि हामी के गर्ने 0 1 1 0 लाई कम्प्लिमेन्ट गर कति आउँछ 1 0 0 1 आउँछ। 4 को रिप्रेजेन्टेसनको लागि के छ हाम्रो 0 1 1 1 यसको 9s कम्प्लिमेन्ट कति हुन्छ 5 हुन्छ। 5 को रिप्रेजेन्टेसन के हुन्छ अब हाम्रो 0 1 1 1 को के गर्ने 1s कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने। यसरी हामी के गर्न सक्छौँ भन्दा यस्तो फिचर भएको कोडलाई हामी सेल्फ कम्प्लिमेन्टिङ कोड भन्छौँ। यसलाई अब दुईटा ल्याङ्ग्वेजमा भन्न सकियो। हामी दुईटै ल्याङ्ग्वेजमा जस्टिफाई गऱ्यौँ। XS3 कोड हामी सेल्फ कम्प्लिमेन्टिङ कोड हो। एउटा ल्याङ्ग्वेजमा के गर्ने कुनै पनि एउटा बाइनरी नम्बरको रिप्रेजेन्टेसन छ ठिक छ र त्यसको कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने। कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि 0 लाई 1 रिप्रेजेन्ट गर्ने र 1 लाई 0 रिप्रेजेन्ट गर्ने। अब कुन बाइनरी नम्बर छ त्यसको डेसिमलमा रिप्रेजेन्टेसन कति हुन्छ कम्प्लिमेन्ट लिइसकेपछि बाइनरी नम्बरको डेसिमलमा रिप्रेजेन्टेसन कति हुन्छ त्यो दुईटा सम के हुनुपर्छ भन्दा त डेसिमलमा 9 सँग बराबर आउनुपर्छ। एउटा यसरी जस्टिफाई गर्न सक्छौँ। अर्को के गर्ने सेल्फ कम्प्लिमेन्टिङ कोड भनेको कुनै पनि डेसिमल नम्बरको 9s कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि बाइनरीमा के गर्ने 0 लाई 1 रिप्लेस गरिदिने र 1 लाई 0 रिप्लेस गरिदिने। भनेपछि यो फिचर हाम्रो सेल्फ कम्प्लिमेन्टिङ कोडको म्याच भइराखेको छ। यो फिचर हाम्रो सेल्फ कम्प्लिमेन्टिङ कोडको म्याच भइराखेको छ। हेर त यो XS3 कोडको 8421 कोडको त म्याच हुँदैन किनभने 8421 हाम्रो XS3 कोड होइन है। सरी 8421 हाम्रो सेल्फ कम्प्लिमेन्टिङ कोड होइन। जस्तै हेरौँ 0 को रिप्रेजेन्टेसन यो छ 9 को रिप्रेजेन्टेसन के छ हाम्रो 1001 छ है। भनेपछि 0 लाई हरेक बिटलाई इन्भर्ट गर्दाखेरि यो 1001 आइराखेको छैन है 1001 0 लाई इन्भर्ट गरेपछि त 1111 आउँछ नि 1111 आउँछ मिल्दैन है सेल्फ कम्प्लिमेन्टिङ कोड भएन। 1 लाई 1 को 8 र 8 को रिप्रेजेन्टेसन एकअर्कासँग कम्प्लिमेन्ट छ छैन। 1 को 0001 छ 8 को के छ 1000 छ। भनेपछि यो 8421 कोड हाम्रो सेल्फ कम्प्लिमेन्टिङ कोड होइन। सेल्फ कम्प्लिमेन्टिङ कोडको लागि के हुनुपर्छ 0 र 9 1 र 8 2 र 7 3 र 6 4 र 5 यिनीहरूको बाइनरी रिप्रेजेन्टेसन के हुनुपर्छ कम्प्लिमेन्ट हुनुपर्छ ठिक छ। भनेपछि कुनै पनि नम्बर र त्यसको हाम्रो के छ भन्दा त कम्प्लिमेन्ट दुईटैको डेसिमल सम गर्दाखेरि के आउनुपर्छ हाम्रो रिजल्ट 9 आउनुपर्छ। कि त अर्को फर्ममा के भन्न सक्छौँ कुनै पनि नम्बरको रिप्रेजेन्टेसन जुन हाम्रो छ बाइनरीमा त्यो बाइनरीको रिप्रेजेन्टेसनलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दा त कम्प्लिमेन्ट गरिसकेपछि त्यो डेसिमल नम्बरको के आउँछ 9s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन आउँछ। क्लियर भयो सेल्फ कम्प्लिमेन्टिङ कोड। भयो सर। सर जस्तै त्यो 3 छ नि सर अहिले हजुर अब जस्तै त्यो SS4 5 भएको बेलामा त्यस्तो हुन्छ कि हुँदैन सर तिनीहरू चाहिँ XS4 5 हरूमा हुँदैन XS3 मा मात्रै हुन्छ। SS3 मा मात्र हुने हो सर यो सेल्फ कम्प्लिमेन्टिङ कोड। अर्को पनि एउटा 2421 कोड छ त्यसमा हुन्छ त्यो हामी पढ्न बाँकी नै छ 2421 दुईटा कोडमा हाम्रो सेल्फ कम्प्लिमेन्टिङ कोड हुन्छ। XS3 कोड XS4 XS5 कोडैहरू छैन कि XS3 कोड मात्रै छ एउटा। XS3 मा के गर्ने बाइनरी रिप्रेजेन्टेसन जुन छ त्यसमा के गर्ने 3 जोड्ने जोडेर जुन भ्यालु आउँछ त्यो भ्यालु हाम्रो के हुन जान्छ भन्दा त कोड हुन जान्छ। 5 को XS3 कोड भन्यो भने 8 को रिप्रेजेन्टेसन हुन्छ। 10 को XS3 कोड भन्यो भने 10 को +3 13 को रिप्रेजेन्टेसन हुन्छ। जस्ट के हेर्नु पर्यो कुनै पनि नम्बरको XS3 कोड लेख्नु पर्यो ठिक छ र त्यसपछि त्यो जुन नम्बर लेखेका छौँ त्यसको 9s कम्प्लिमेन्ट क्याल्कुलेट गर्नको लागि अघि जुन बाइनरी फर्ममा लेखेका छौँ XS3 त्यसको के गर्नु पर्यो 1s कम्प्लिमेन्ट क्याल्कुलेट गरेपछि हाम्रो के आउँछ XS3 कोड आउँछ। ठिक छ क्लियर भयो भयो सर।
यो सब आज यति नै गरौँ है, टाइम पनि भइसक्यो हाम्रो। नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ। हुन्छ सर, थ्याङ्क यू सर।